नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य सिन्धुलीबाट, पूर्व मन्त्री। उहाँसँग आज म समग्रमा कोरोनाको महामारी छ, यतिखेर सरकारबाट मानिसले धेरै ठुलो आश पनि गरेका, तर कता कता अल्मलियो भन्ने दृष्टिकोण पनि आम मानिस त्यस्तो धारणा राख्छन्। नेकपाको सरकार कहाँ अल्मलियो भन्ने एउटा महामारीको अवसर, यस्तो अवस्थामा कहाँ अल्मलियो भन्ने एउटा विषयलाई उहाँसँग म आज केन्द्रित राखेर तमाम मुद्दा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, झन्डै 2/3 बहुमत प्राप्त अवस्था छ। एमसिसीको विषयले अलिकति नेपाली समाजमा अलिक जागरुकता गरेको छ। यो के गर्न लाग्यो सरकारले भन्ने दृष्टिकोण पनि छ। कतिपय यस्ता विषयहरू छन् जसलाई आज म हरिबोल गजुरेल मार्फत उजागर गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। कोभिड-19ले संसारमा जुन अप्ठ्यारो अवस्था पारेको छ, नेपाल त्योभन्दा अझ अप्ठ्यारोमा प्रवेश यसकारण गरेको छ कि हामी आयातमुखी छौँ। यहाँको बेरोजगार सङ्ख्या झन्झन बढोत्तरीमा छ। विदेशमा बसेका नेपालीहरू स्वदेश फर्कने क्रममा छन्। सरकारको प्रभावकारी भूमिका उप मानिस प्रश्न गर्न थालेका छन्। यो त 2 महिना नागिसक्यो। लकडाउन समाधान नै लकडाउन मात्रै हो कि भने जस्तो पनि देखिएको छ। किट्सको त्यति सहज ढङ्गले त्यति जताततै पनि पाइएको स्थिति छैन सर्वत्र यसको अर्थ। अनि मानिसलाई काहीँ न काहीँ यो भरोसा दिलाउन बडा अप्ठ्यारो भएको जस्तो, मलाई मेरो सरकारले के गर्दैछ भन्ने जस्तो दृष्टिकोण पनि बनेको छ। तपाईँ के पाउनुहुन्छ? एउटा जनप्रतिनिधि पनि, पार्टीको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। यो अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु, कृपया। पहिलो त यो नेपालमा दुईटा सबभन्दा ठुला पार्टीहरू एकीकृत भएर नेकपा बन्यो। 2 वर्षमा महाधिवेशन गर्ने भनेर हामीले सहमति गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ। तर 2 वर्षभित्र पार्टी एकताको काम अझै टुङ्गिएको छैन। जनवरी सङ्गठन मोर्चाहरूका एकीकरणको प्रक्रिया अझै अन्तिम चरणमा पुगेको छैन। त्यसले मुख्यतः कम्युनिस्ट पार्टी र सरकारको कुरा आउँदा पार्टीको भूमिका प्रभावकारी भयो, सरकारको भूमिका प्रभावकारी हुन्छ। पार्टीको भूमिका कमजोर भयो, सरकारको भूमिका स्वतः कमजोर हुन्छ। इन्टररिलेटेड विषय हो। अरू पार्टी र कम्युनिस्ट पार्टीको स्थिति अलिक फरक हो। किन पार्टीको नेतृत्वमा सरकार चल्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यसैले मलाई लाग्छ त्यो एकताको प्रक्रिया नै टुङ्गिया छैन। 2 वर्ष महाधिवेशन गरिसक्ने भनेर हामीले भन्यौँ होइन। त्यो कार्यभार चाहिँ हामीले पुरा कता एकताको काम पनि हामीले सम्पन्न गरिसकेका छैनौँ। बाधा केले दियो यो? अब यो त अब हाम्रो 2टा अध्यक्षले अलिक गम्भीर हुनुपर्छ। काम गर्ने तौर तरिकामा अलिक होइन, त्यो त अरूलाई अब भन्दा उहाँहरू जिम्मेवार हो। उहाँहरूले एकता गर्नुभयो, आँट गरेर गर्नुभयो, साहस गरेर गर्नुभयो। त्यो ऐतिहासिक आवश्यकता थियो। नेपाली जनताको चाहना पनि थियो। स्थिर सरकारको आवश्यकता पनि थियो। 7 सालको परिवर्तनपछि कहिले पनि स्थिर सरकारले काम गर्न पाएन। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि खास गरी कम्युनिस्टहरूले मात्रै होइन कि गैर वामपन्थीहरूले पनि भोट दिए स्थिरताको लागि होइन। तर मलाई लाग्छ अब हामीले त्यो अपेक्षा पुरा गर्नलाई पार्टीको एकीकरणका कामहरूलाई टुङ्ग्याउन सकेनौँ। पार्टी र सरकारभित्र राम्रो समन्वय गरेर काम गर्न सकेनौँ। अब सवाल के रह्यो भने स्थानीय सरकार बनेको 3 वर्ष पुग्न झन्डै पुग्यो। केन्द्रको सरकार र प्रदेश सरकार झन्डै 2.5 वर्ष पुग्न लाग्यो। अब चुनाव पनि 5 वर्षमा आवधिक निर्वाचन हो। प्रभावकारी काम देखाउन सक्नु भएन भने विकल्पको रूपमा तय भएको सत्ता हो नि, यो त सरकार हो नि। काङ्ग्रेसले सकेन, धेरै खाले प्रयोगहरू भयो। त्यसकारण वामको सरकार, नेपालीहरूको एक ढङ्गले त्यो चाहना पनि थियो, तर नतिजा त्यस्तो राम्रो आइरहेको छैन। यसले भोलिका दिनमा अप्ठ्यारो अवस्था सिर्जना हुँदैन तपाईँहरूलाई? अब यो विषय जुन छ, अस्ति मेरो प्रधानमन्त्रीसँग लामै कुरा भयो।
किनभने पब्लिकमा भेट्ने फेरि तपाईँहरूले पब्लिकलाई कन्भिन्स कसरी गर्ने? लामो समयपछि उहाँले हाम्रो कुरा गम्भीरताबाट सुन्नु पनि भयो, उहाँको कुरा आफ्नो पनि भयो। सरकारले धेरै राम्रो काम गरेको छ, तर पार्टीको नेतृत्व पङ्क्ति कार्यकर्ता पङ्क्तिले प्रचार गरिदिएन भन्ने उहाँको प्रधानमन्त्रीको गुनासो थियो। त्यसमा मेरो भनाइ के रह्यो भने निरन्तरताको हिसाबले यो सरकारले राम्रो काम गरेको छ। विगतका हामी सरकार पनि देख्यौँ, तर 2/3 नजिक नयाँ संविधान बनेपछि, नयाँ पार्टी शक्तिशाली पार्टी बनेपछि कम्युनिस्टको सरकारबाट जनताले जे अपेक्षा गरेका छन् त्यो चाहिँ पुरा भएन। फरक यहाँ हो, हामीले बाहिर बोल्दा पनि सरकारले निरन्तरता हिसाबले राम्रो काम गरेको छ, तर जनताले अपेक्षा गरे अनुरूप हामीले गर्न सकिरहेका छैनौँ भन्ने कुरो मैले भने। त त्यसको पछाडिको मैले अघि नै भनिसकेँ कि पार्टी र सरकारको काम सन्तुलित हुँदा, होइन, एकअर्का बिच राम्रो समन्वय हुँदा कसरी सफल हुन्छ भन्ने कुरो त मनमोहनको नेतृत्वको 9 महिने सरकार हामीले हेऱ्यौँ नि त, त्यो सफल भयो। नेपालको इतिहासमा मनमोहनको जो अहिलेसम्म नाम लिन्छन्, लोकप्रिय नै। त्यसैले पूर्व एमाले त्यही कारणले लामो समय, होइन, राजनीतिक प्रभावमा नि रह्यो, एउटा इम्प्रेसन दियो जनतालाई। त्यसैले अब अहिले चाहिँ के भने सरकार र पार्टीको काम समन्वय छैन। जस्तो बजेट आउँछ, नीति कार्यक्रम आउँछ, होइन, कस्तो नीति कार्यक्रम बनाउने, कस्तो बजेट बनाउने भन्छ, छलफल केही सरसल्लाह पार्टी कमिटीमा छलफल हुनु पऱ्यो नि त, स्थायी समितिमा छलफल हुनु पऱ्यो, केन्द्रीय समितिमा छलफल हुनु पऱ्यो। त्यस्ता विषयहरू, बजेटको विषय, नीति कार्यक्रम चाहिँ केन्द्रीय समितिमा छलफल हुनुपर्ने विषय हुन्। त्यसले यी विषयहरू नहुँदा के हो त नि, अब जति दुःख गरे पनि, जति खटे पनि, अब प्रधानमन्त्री दुःख गर्नुभएको छ, खट्नु भएको छ, दौडिनु भएको छ, बिमारीको बिचमा पनि उहाँ, होइन, युवाले जस्तो काम गरिरहनु भएको छ, तर एक्लै त सबैलाई सँगै दौडाउन सक्नु पऱ्यो नि। पार्टीलाई, सरकारका समग्र निकायलाई, कर ब्युरोक्रेसीलाई र हुन्छ आफै एक्लै दौडिएर त, होइन, मात्रै त लक्ष्य हासिल हुँदैन, अरूलाई पनि परिचालन गर्न सक्नु पऱ्यो। उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ पार्टीको, प्रधानमन्त्री झन् सजिलो छ नि त अहिले। उहाँ त अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ भन्दा त्यो चाहिँ अलिकति मैले भने के भने अब हामी सबै एकअर्कालाई दोष दिन्छौँ, होइन, तर हामी त्यो आफूतिर फर्किँदैनौँ। तपाईँ 2टा अध्यक्ष पनि एकले अर्कोलाई दोष दिनुहुन्छ, तर आफूतिर फर्किनुहुन्न। समस्या आफूतिर फर्किनु पऱ्यो। हामी पार्टीमा चाहिँ हामी अब विभिन्न कुराहरू सरकारको विषयमा उठाउँछौँ, तर हामीतिर फर्किँदैन हामी, होइन, मन्त्रीहरू आफूतिर फर्किँदैन। त्यसले मुख्य कुरो के भने समस्या किन आफूतिर समस्या कतै महिमा त छैन भन्नेतिरबाट सोच्यो भने एकता पनि हुन्छ, समस्याको समाधान पनि हुन्छ। त्यो कुरा पनि मैले राखेँ। मलाई लाग्छ अझै पनि अब हामी आशावादी छौँ, अझै पनि समय छ। मैले त अब सगरमाथाको एउटा इन्टरभ्यूमा मैले अब धेरै 6 महिना छ भनेको थिएँ, अब 6 महिना त कटिसक्यो। अब अझै अब रफ्तारमा काम गर्ने हो, पार्टीभित्रको एकतालाई सुदृढ गर्ने हो र तलदेखि माथिसम्म पार्टी परिचालित गर्ने हो। नयाँ नीति, नयाँ योजना चाहिँ जानु पर्यो। मुख्य कुरो के छ जीवरामजी भने अब मैले यहाँ भन्नै पर्छ, कृपया सही कुरो बोल्नै पर्छ। एकदम मुख्य कुरो के भने अहिले नेपालको समस्या कहाँनिर पर्यो, गाँठो पर्यो भने राजनीतिक दलहरू, नेताहरूको चेतना पछाडि, जनताको चेतना अगाडि गइदियो। दुर्भाग्य यो त। अब यो जसले नेतृत्व गर्नुपर्ने उही त्यसको बारेमा अब जनताको चेतना अगाडि हुन त राम्रो कुरो। त्यो जनताको चेतनालाई नेतृत्व गर्ने राजनीतिक दलहरूको चेतना र नेताहरूको चेतना पनि त्यो हाइटमा उठ्नु पर्थ्यो। त्यसपछि जनतालाई डोर्याएर लाने कुरो हुन्थ्यो, होइन, ठिक गन्तव्यतिर। अहिले चाहिँ के भने उल्टो भइरहेको छ। यो उल्टो बाटो हिँडेर सुल्टो ठाउँ त पुगिँदैन। अहिले जनताको चेतना अगाडि, जनताले जुन कुरा बुझ्छन् हामी बुझ्दैनौँ, हैन। बहुत राम्रो सन्देश तपाईले दिने। त्यो जनताको जुन ढङ्गको चेतना आयो त बडा उपलब्धिमूलक छ। एउटा राजनीतिक पार्टीको मात्रै हैन, सबै राजनीतिक दलको त हेर्नु नि त्यही स्थिति छ। यो समग्र राष्ट्रकै स्थिति हो। दोस्रो चाहिँ के यो नेकपा भनेको 6 सालको पार्टीको निरन्तरता मात्रै होइन।
दुईटा शक्तिशाली पार्टी जसले प्रत्यक्ष सरकारको नेतृत्व गरेका सबभन्दा ठुलो पार्टीको रूपमा उभिएका पार्टीहरूको एकता र नयाँ संविधान बनेको परिप्रेक्ष्यमा आउँदा यो सामान्य निरन्तरता मात्रै होइन, यो क्रमभङ्ग हो। भौतिक हो। अब नयाँ पार्टी पुरानै नीति पुरानै विधिबाट चल्छ। जस्तो मैले एउटा उदाहरण दिने गरेको छु। अब गाडीको सिस्टम अपग्रेड भएर आयो, नयाँ सिस्टम आइरहन्छ नि गाडीमा, अपग्रेड भएर आइसके त या त त्यो पुरानो ड्राइभरले नयाँ सिस्टम सिक्नु पर्यो, होइन भने उसले नयाँ ड्राइभर राख्नु पर्यो त्यो सिस्टम जानेको। होइन म चलाइरहेको त हो, गरिरहेको त हो, चलाइहाल्छु नि भनेर नयाँ सिस्टमको गाडी पुरानै तरिकाले चलाइदियो भने के हुन्छ, सिस्टम पनि ध्वस्त हुन्छ, दुर्घटना पनि हुन्छ, बडखालोमा जान्छ, खाडलमा खस्छ त्यो। त्यसैले मैले नयाँ पार्टीलाई नयाँ नीति नयाँ विधि चाहियो, विचार सहितको चाहियो, अनि मात्रै चल्छ नि त। अब पुरानै तरिकाले तपाईँ चल्यो, अहिले हेर्नुभयो पुरानै तरिकाले गुटहरू चलिरहेकै छन्, तौर तरिका कुनै के बदलिएको छ, पुरानो तरिकाले चल्यो हुँदैन, नयाँ चाहियो। होइन अहिले समस्या त्यहाँ हो, किन हामी पुरानै तरिकाले पार्टी चलाइरहेका छौँ। तिनी पुरानै कुरा दोहोऱ्याउने, तिनी पुरानै कुरा गर्ने, होइन पुरानै खालका विधिहरूमा हामी चलिरहेका छौँ। अब त्यो पनि पुरानो विधि पनि अझ हामी लागू गर्दैनौँ, नयाँमा जानुपर्ने अवस्थामा पुरानै विधिलाई पनि हामी पालन गर्दैनौँ। त्यसले गर्दा मलाई लाग्छ अहिलेको समस्या भनेको नयाँ पार्टी हो, नयाँ विधि नयाँ नीतिको विकास हुनुपर्छ भन्ने कुरो छ र त्यो हामीले उठाइ पनि रहेको छौँ। मैले सिरिहालेँ थिएँ थाई समितिको बैठकमा, पहिला पनि मैले उठाएँ, अघिल्लोचोटि यसपालि पनि मैले गम्भीर रूपले उठाएको छु र ठोस विषयवस्तु पनि मैले राखेको छु। अब आज सचिवालय बैठक पनि रहेछ, 4 बजे भनिएको छ। अब पछिसम्म अन्तिम घडीमा नहुने हो कि थाहा छैन, तर हुने भनिएको छ। स्थायी समिति बैठकले पनि त्यस्तो ठोस निर्णय त्यसरी जमेर स्थायी समितिको पनि बैठक बस्न सकेको छैन। एक व्यक्ति एक पदको जुन अवधारणा, जुन कुरा आइरहेको छ, यसो पर तपाईँको के धारणा छ? होइन, एक व्यक्ति एक पद राम्रो कुरो हो, तर यसले यान्त्रिक रूपमा लिनुहुन्न। यान्त्रिक रूपमा लिनु हुँदैन। होइन, केही अब 2-3टा पद पनि चाहिँ मान्छे काम सक्छ। एउटा मान्छेले कति काम गर्छ भन्ने कुरो त्यो मान्छेको दक्षता क्षमता नै भर पर्छ। एउटा मान्छेले दिनभरिमा गर्ने काम अर्कोले 4 घन्टा गरिदिन्छ, 4 घन्टा गरेर अरू 4 घन्टाका काम चाहियो। त्यसले उसको दक्षता क्षमतामा पनि भर पर्छ। यान्त्रिक रूपमा मूल त किन एक व्यक्ति एक जिम्मा राम्रो कुरा हो, ठिक कुरा हो, होइन, तर त्यसलाई यान्त्रिक रूपमा लिनुहुन्न। कतिपय विशिष्ट अवस्थामा होइन हुनसक्छ, होइन, त्यो कुरो हो। त्यसले मलाई लाग्छ यो विषय हाम्रो पार्टीमा बहसै चलिरहेको छ। मेरो चाहिँ सुरुदेखि मान्थेको नि मूलभूत रूपमा यो ठिक छ, तर फेरि यान्त्रिक रूपमा यसलाई सबै हुबहु A to Z त्यही हुनुपर्छ भन्यो भने फेरि त्यसले अप्ठ्यारो स्थितिमा पार्न सक्छ। भूमिका पुरा गर्न अर्कोलाई भूमिका नपुग्ने, अर्को नसक्नेलाई भूमिका बढी हुने गर्दा पनि के त्यसले राम्रो गर्दैन भन्ने कुरो, क्षमताको सदुपयोग गर्ने कुरो, मलाई चाहिँ यो बहसमै छ। हामी नयाँ निष्कर्षमा अझै पुग्न बाँकी नै छ। आज सचिवालयबाट केही आश गर्नुभएको छ तपाईँहरूले? किनभने MCC महत्त्वपूर्ण ढङ्गले त्यो मुद्दाको रूपमा निरन्तरता पाइरहेको छ, निर्णयमा पुग्न सकेका छैन। प्रधानमन्त्री शारीरिक रूपमै MCC एनी हाउ पास गर्नुपर्छ भन्ने दृष्टिकोण राख्नुहुन्छ, पार्टीभित्र एकमत छैन। यस विषय उप तपाईँ के ठान्नुहुन्छ? सचिवालयको बैठक चाहिँ मुख्यतः MCC माथि नै केन्द्रित भएर अब त्यो बैठक बस्दैछ। मलाई आज बस्ने सम्भावना म कम देख्छु। आज बस्ने सम्भावना कम? संविधान संशोधनको प्रस्ताव जुन छ त्यो अगाडि बढ्दैछ, विचार गरियोस् भन्ने प्रस्ताव आउँदैछ। मलाई चाहिँ त्यो अन्तिममा छ भने त्यो 4-5 बजे अधिवेशनमा जान्छ, होइन। त्यो भयो भने नहुन पनि सक्ला, नभए भोलि होला। मलाई चाहिँ त्यसले यो MCCको सन्दर्भ विषय यो चाहिँ के भने अब खालि तपाईँ हाम्रो मात्रै विषय भएन क्या, यो त भान्सामा पुगिसक्यो क्या। ठिक, यो चाहिँ आम विषय यस्तो भइसक्यो कि मतलब महिलाहरू पनि भान्सामा पनि यसको चर्चा, सडकमा सामान्य। मैले अस्ति बाटो हिँड्दै थिएँ, म कण्ठ छ MCC, एकजना महिलाले चाहिँ अर्कोसँग होइन MCC के हुन्छ, यो पास हुन्छ हुँदैन भनेर प्रश्न गरिरहेको अरूलाई कुरा गरेँ मैले सुने। यो विषय के भने घर परिवारदेखि सबैतिर यो पुगिसक्यो, होइन। यो विषयमा के भने यसलाई गम्भीरता लिनुपर्छ। त्यत्तिकै त उठेको छैन, त्यति मान्छे त विषय उठाइरहेको छैन। आम जनता, सचेत नागरिकहरू सबैलाई बेकुफ पनि त हामीले भन्नु भएन। ठिक, केही कुरा किनभने यो MCCको सन्दर्भमा आउँदा के भने अमेरिकी अधिकारीहरूले
तीनजनाले के भने पालैपालोसँग के भने एमसिसी चाहिँ इन्डो पेसिफिकको अङ्ग हो इन्डो पेसिफिक भने प्रष्ट रूपमा भनिसकेपछि अब जनता उनीहरूले भनेको कुरो मान्ने कि कागज हेर्ने क्या जो अधिकारी हुन् बाहिर व्यक्ति होइन ती चाहिँ कार्यकारी भूमिकामा भएका अधिकारीहरू अमेरिकी अधिकारीहरू विभिन्न निकायमा रहेकाहरूले प्रष्ट भनिसके कि यो चाहिँ इन्डो पेसिफिककै अङ्ग हो यो भनेर भनिसकेपछि अब हामी होइन खण्डनको के टुक्रो हो हाम्रो होइन त्यो यो म बुझ्दिनँ क्या उनीहरूले भनिसके पहिलो क्लियर हुनुपर्छ दोस्रो यो 5 वर्षपछि के हुन्छ नेपाललाई हस्तान्तरण हुन्छ हुँदैन यो पनि क्लियर हुनु पर्यो 5 वर्षपछि यो के हुन्छ कि होइन टोटल 5 वर्षमा यो निर्माण हुने 5 वर्षपछि यो नेपाललाई हस्तान्तरण गर्ने एमसिसीको भूमिका हेर्न सकिने होइन त्यो 5 वर्ष पनि त्यसको भूमिका जोडिन्छ भने त्यसको अन्तर्निहित चिजहरू के छन् त अब त्यो आशंका त हुने भयो नि त होइन अर्को देशमा आएर एउटा योजना परियोजना सकिसकेपछि होइन फेरि त्यसले आफ्नो गतिविधि गरिरहन्छ भने त त्यसलाई त अब शङ्काको नजरले मान्छेले हेर्छ नि त यो मलाई दुईवटा विषय मुख्यतः खास गरी एमसिसी इन्डो पेसिफिकको अङ्ग हो कि होइन भन्ने कुरो क्लियर गर्नु पऱ्यो अर्को यो 5 वर्षपछि परियोजना के हुन्छ र अन्य केही विषयहरू जो छन् अलिकति टेक्निकल विषयहरू छन् त्यसलाई अलिक स्पष्ट गरेर पारित गर्नुपर्छ पारित गर्नुहुन्न भन्ने पक्षमा हाम्रो पार्टीमा कोही पनि छैन सबै पारित गर्नुपर्छ तर यथास्थितिमा गर्न सकिँदैन भन्ने चाहिँ एउटा पक्ष होइन अब कहाँ हुनु अब कङ्ग्रेसले सुरु गर्यो होइन यहाँ अगाडि बढिसक्यो अब यो शक्ति राष्ट्र अमेरिकासँग कुरो होइन हामीले भनेर कहाँ उनीहरूले मान्छन् अब यसलाई संशोधन गरौँ यताउति भनेर कि त नगर्ने भन्नु पऱ्यो के गर्ने भन्नु पऱ्यो होइन र त्यसमा चाहिँ गर्नुपर्छ अब भन्ने छ र खास गरी प्रधानमन्त्रीको कुरो त के छ भने अब यो कङ्ग्रेसले गरे हो अगाडि बढाएको हिजो होइन त्योभन्दा अगाडिबाटै छलफल चलिरहेको विषय हो अब अहिले आउँदा चाहिँ के त्यहाँ त कागजमा हेर्दा त के त्यस्तो देखिँदैन फेरि धेरै शङ्का गर्नु पर्ने कुरो त देखिँदैन अब अमेरिकी अधिकारीहरूले भनेको कुराको पनि राजदूतावासले फेरि त्यसलाई क्लियर गरिसक्यो भन्ने छ उहाँको भनाइ तर मलाई लाग्छ के भने आम जनतामा काफी चाहिँ के भने यसप्रति शङ्का पैदा भएको छ अब यो स्थितिमा चाहिँ के भने तपाईँ हामीले यथास्थितिमा ती जनतालाई विश्वास त नहुने नपारिकन यी कुरा हामीले चाहिँ सुधार गऱ्यौँ नभनिकन त्यो गर्दा के हुन्छ भने राजनीतिक पार्टी विस्थापित हुने खतरा हुन्छ यही रूपमा चाहिँ पास गर्नु हुँदैन भन्ने तपाईँको राय हो यही हो मेरो राय मात्रै होइन नि मलाई चाहिँ काङ्ग्रेस किन यसरी अब भइरहेको छ काङ्ग्रेसभित्र चाहिँ किन एकमत छ क्या काङ्ग्रेसभित्र पनि त मलाई किन चाहिँ त्यस्तो आइरहेछ अझै वेल घेर्नु पऱ्यो भनेर त्यहाँ कतिपय नेताहरू भन्दै हुनुहुन्थ्यो अरे एमसिसीकै विषयलाई त्यहाँ पनि काङ्ग्रेसभित्र त्यो विषय लिएर हामी वेल चाहिँ घेर्दैनौँ यो त्यहाँभित्र अन्तर्वित त सुरु भएको छ किन आम जनतामा पुगिसकेको हुनाले भोलि त उनीहरू त काङ्ग्रेसलाई पनि चुनावमा जानुपर्छ नि किन चुनावी मुद्दा जुन छ तपाईँ देख्नुभयो भने एमाले स्थानीय चुनावमा किन राम्रो गर्यो भन्दा आइजिपी प्रकरणको कुरा मजाले उठाइदियो जनतालाई लागेको थियो कि जो हुनुपर्ने मान्छे नवराज सिलवाल भएन भन्ने पर्यो गहिरोसँग जोर सुशीला कार्यलाई महाआयोगको लगाइदियो सुशीला कार्य त राम्रै गरिरहेको छ भन्ने मान्छे परेको थियो महाआयोग लगाइ त्यही विषय लिएर गएर स्थानीय चुनावमा तपाईँको होइन एउटा यो नाकाबन्दीको बेलाको छँदै थियो त्यो दुईवटा कुरा जोडिँदा के भने चुनावमा यति डिफेन्सिभ हुनु पऱ्यो काङ्ग्रेस र चाहिँ माओवादी होइन अब त्यो भन्ने ठाउँै छैन क्लियर गर्ने ठाउँै छैन नि त्यही कारण यस्तो भने क्लियर गर्ने ठाउँ नभएको स्थितिमा जनतालाई क्लियर गर्ने आधारहरू चाहिन्छ होइन त्यसो भएन भने त्यो प्रतिउत्पादक हुन्छ त्यसले मलाई लाग्छ कि यो विषय जुन छ एमसिसीको विषय यो राष्ट्रको यो बहसको विषय भइसक्यो होइन यसलाई चाहिँ के भने हामीले किन जस्तो महाकालीको कुरा आउँछ नि महाकाली सन्धि गर्दा दुनियाँ फाइदा देखाइयो दुनियाँ गरियो के भयो त ल नतिजा केही आयो उल्टो होइन एकलौटी त भारतले त प्रयोग गर्यो पानी त होइन भनेपछि हामीले मात्रै भने यस्ता चिजहरू जुन छन् कुनै शक्ति राष्ट्रहरूसँगको सम्बन्ध गर्दा सम्झौता गर्दा धेरै कुरो ख्याल गर्नुपर्ने छ जस्तो हेर्नु न 1950को सन्धि राणाहरूले त्यो बेला चाहिँ किन आफ्नो अस्तित्व जोगाउनको लागि होइन त्यहाँ चाहिँ राजनीतिक आन्दोलनलाई मत्थर पार्नको लागि भारतको सपोर्ट लिनको लागि गरे सम्झौता हो त्यो राणा शासन गयो पञ्चायत त्यो बहुदल आयो त्यो पञ्चायत आयो त्यो अहिले पनि यथावत छ गणतन्त्र आइसक्यो अहिले पनि यथावत छ होइन त्यो बडा गाह्रो हुने रहेछ क्या ठुलो राष्ट्रले त ल अब हामी खारेज गरिदिउँ भन्नु बडा सहिलो हुने रहेछ होइन सानोलाई त धेरै दबावहरू सृष्टिको सामना गर्नुपर्ने हुन्छ त्यो झेल्नुपर्ने गाह्रो कुरो हुँदो रहेछ होइन
त त्यसले यस्ता विषयहरू झन् चाहिँ सन्धि सम्झौता गर्दा ठुला शक्ति राष्ट्रसँग सम्बन्धित सम्झौता गरेर यस्ता कुराहरू भोलि अप्ठ्यारो नपरियोस् भन्ने कुरा ख्याल त गर्नुपर्छ। जतिखेर न भन्नु त कतिपय भन्नुहुन्छ खारेज गर्न सक्यो एकतर्फी पनि सकिन्छ नि त 30 दिनको सूचना जारी गराएर त्यो गाह्रो कुरो। अहिले 1950 को सन्धि पनि त ल खारेज गर्नुहोस् न भन्नु त भारतले भन्छ नि चित्त भएन खारेज गर्नु त त्यो सहिलो छ त्योसँग धेरै विषय जोडिएर आएको छ नि खालि त्यो विषय मात्र त छैन त्यहाँभित्र। यस्ता विषय चाहिँ के भने मलाई लाग्छ शक्ति राष्ट्रहरूसँगको सम्बन्धको कुरो गर्दा हामीले यस्ता कुराहरू धेरै कुराहरू ख्याल पुर्नुपर्छ। भोलि गएर हामी जसरी उनीहरू पछि हट्न सक्छ हामी पछि हट्न सक्ने स्थिति हुँदैन भन्ने कुरो मलाई चाहिँ लाग्ने कुरो त्यो हो। हुबहु एमसिसी पास गरियो भने जनताका सामुन्ने जान सक्ने अवस्था हुँदैन। त्यसले जनता र राजनीतिक दल नेता बीचको द्वन्द्व पनि बढाउँछ, दूरी पनि बढाउँछ। सारमा यही विषय होइन, सुधार नगरिकन यही रूपमा पास गर्दा। एउटा कुरो हामीलाई लागिरहेको कुरो के भने अब यो एमसिसीको जब नेकपाभित्र बहस सुरु भयो नि, बहस सुरु भइसकेपछि अमेरिकी अधिकारीहरूले यो चाहिँ इन्डो पेसिफिकको अङ्ग हो भनेर बोले, सार्वजनिक रूपमा आयो। किन बोले भने क्या उनीहरू चुप्पो लाएर बस्नुपर्ने हो, जरुरी थिएन, कसैले सोध्या पनि थिएन, केही थिएन है त। किन बोले भन्ने कुरो पनि एउटा ऊ छ क्या किन बोले त झन् उनीहरू चुप्पो लाएर बस्नुपर्ने हो नि त होइन। झन् चाहिँ किन यहाँ जब पार्टीभित्र बहस सुरु भएपछि त्यो कुरो उठाइदिएको कारण के भने मलाई लाग्ने कुरो यसलाई विभाजित गर्ने, नेकपालाई विभाजन कोर्ने विभाजित गर्ने योजना चर्काइदियो नि त। त्यो विषय त चर्काइदियो नि त, उनीहरूले त्यो बोल्दै भए त झन् चर्किएन होइन। अहिले त त्यही विषय हुन्छ नि त। ल अमेरिका अधिकारीले बोलिसके कसरी होइन भन्ने, एकजनाले होइन 3 जनाले बोलिसके होइन। भनिसकेपछि यो विषय चाहिँ त्यहाँदेखि अलिकति के भने यो कम्युनिस्टहरूको सरकार है त्यो दुईका नजिक भएको चाहिँ एक थरी मानिसहरूलाई पटक्कै देशभित्र बाहिर मन परेकै छैन। कम्युनिस्टहरू विश्वबाट लोप हुँदै गए, सिद्धिए भनेको होइन। चाइनामा त कम्युनिस्टकै सरकार छ होइन। अहिले शक्ति राष्ट्रको रूपमा अगाडि आइरहेको छ भने नेपालमा पनि भोलि कम्युनिस्टको चाहिँ यो अवस्था भयो भने भोलि यो त फेरि बिउ जाग्न सक्छ भनेर एक थरी मानिसहरू चाहिँ त्यहाँ नियोजित ढङ्गले लागेका छन् कि जस्तो मलाई आशंका लाग्छ। नेकपा विभाजनको मनसुबासहित यो ढङ्गले प्रस्तुत भयो। के हो त के कारण छ त किन बोल्नु पर्थ्यो क्या त्यहाँ होइन। अधिकारी हामीले पत्र लेखे भए अनि त्यसको जवाब दिनु त मञ्चहरूमा किन बोल्नु पर्थ्यो क्या। अलिक फरक ढङ्गले म प्रस्तुत भएँ नि त। सचिवालयमा हामीले बाहिरबाट हेर्दा एमसिसी त्यति सहजै पास हुन सक्ने, सचिवालयबाट अनुमोदन हुन सक्ने सम्भावना बहुमत र अल्पमतको अवस्था हेर्दा त्यो गाह्रो छ। अल्पमतमा पर्न सक्ने एमसिसीका पक्षपातीहरू अल्पमतमा पर्न सक्ने प्रबल सम्भावना देखा पर्छ। त्यस्तै स्थायी समितिमा पनि त्यो 20 जना तपाईँहरू जो स्थायी समितिका सदस्यहरूले त लेखेरै दिनुभएको छ भनेपछि त्यहाँ पनि अर्को एउटा स्थिति छ। अब प्रधानमन्त्रीले यो पार्टीको विषय होइन, यो चाहिँ संसदको विषय हो, सिधै संसदमा जाउँ भनेर संसदमा त्यो प्रस्तुत गरिदिनु भयो भने संसदबाट त्यो अनुमोदन हुन सक्ने सम्भावना किन रह्यो भने प्रमुख प्रतिपक्ष त्यसको पक्षमा छ। नेकपा यस सवालमा अब वेब जारी गर्ने या अर्को अवस्थामा प्रवेश गर्यो भने के गर्ने अप्ठ्यारोमा पर्नुहुन्छ नि तपाईँहरू। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले चाहना राख्नु भने के गर्नुहुन्छ? अप्ठ्यारै विषय छ नि त्यो। अप्ठ्यारो पर्नुहुन्छ, अप्ठ्यारो परिराखेकै छौँ होइन। ठुलो बहस छ होइन, सबैको चासोको विषय छ। त मैले भने हामीले कार्यदल बनाएर झलनाथ कमरेडको नेतृत्वमा कार्यदल बनाएर त्यसको प्रतिवेदन आइसक्यो नि। अब त्यो सरकारको मात्रै विषय हो त, कार्यदल बनाएर पार्टीले बनाइसक्यो नि। अब त्यसले त्यो विषय कार्यदलको प्रस्तावमा छलफल हुनु पऱ्यो नि। अब कार्यदल नबनाएको स्थितिमा भने एउटा तर्क हुनसक्थ्यो, तर कार्यदल बनिसकेको स्थितिमा त पार्टीमा छलफलबाट निर्णय हुनु पऱ्यो। पार्टीमा गर्नुहुन्न भन्दै सरकारले गर्छ त, त्यो पार्टीको भूमिका के भयो त क्या। अझ कम्युनिस्ट पार्टीमा बुर्जुवा पार्टीमा त पार्टीको भूमिका सर्वोपरि हुन्छ, किन उम्मेदवार पनि प्रधानमन्त्रीको उम्मेदवार पनि पार्टीले बनाउँछ, जिताउँछ, सब कुरो गर्छ, पार्टी मुख्य हो नि त होइन। भनेपछि मलाई लाग्ने कुरो यो विषय छलफल भएर आउँछ र केही संशोधनसहित होइन यसलाई पारित गर्नुपर्छ भन्ने कुरामा नि एउटा सहमति हुनुपर्छ। हुन्छ, अन्तिम त्यसको निष्कर्ष पनि त्यही हो। यसका केही प्रावधानहरू जो छन्, जसले आशंकाहरू पैदा गरिरहेको छ त्यसलाई क्लियर गर्नुपर्छ।
त्यो त अमेरिकी सरकारले संशोधन गर्नु पर्यो। होइन, हामी दुइटै पक्षले सिग्नेचर गरेको छ नि त। सिग्नेचर गरेको दुइटै पक्षले पत्रचार गरेर गर्न सकिन्छ। त्यो यो जनतामा काफी तिमी अन्यल भयो, हामी पनि कन्फ्युजन भयौँ। यही रूपमा सक्दैनौँ भने अहिले हामीलाई सहिलो पनि छ नि त। काङ्ग्रेसले अगाडि बढाएको होइन, त्यसले गर्दा अलिकति त्यो भिन्न परिस्थिति, अलिक भिन्न परिस्थिति भयो होइन। जतिखेर नयाँ संविधान पछि नयाँ पार्टी बन्यो, हामी भिन्न परिस्थितिमा छौँ। त्यहाँले यो कुरा त्यो परिस्थिति बदलिया हुनाले पनि अलिकति गर्नुपर्छ भन्नु सहिलो ठाउँ छ नि त। हो नि त, काङ्ग्रेसले अगाडि बढायो होइन। अहिले हामीलाई भन्ने ठाउँ पनि सहिलो पनि छ। उसले अगाडि बढायो, हामीले केही चिजहरूमा त प्रश्न उठिरहेको थियो, यसमा सुधार गर्नुपर्छ। अब अमेरिकाले पनि हामी सहायता लिनेको इच्छा अनुसार पो अर्कोलाई सहायता दिने हो त। के हो जबरजस्ती अनुदान किन, जबरजस्ती किन सहायता दिनु क्या होइन। सहायता दिनेको इच्छालाई खुसी पार्न दिने हो नि होइन। जसलाई तपाईँ सहायता दिनुहुन्छ त्यसलाई नै चिडियाएर त्यो सहायता के अर्थ हुन्छ? सहायता दिन खुसी पार्न होला नि, सहयोग होला नि होइन। लिने मान्छेको सहयोग हुनु पऱ्यो नि त, लिने मान्छे प्रसन्न हुनु पऱ्यो होइन। पुरस्कार लिने मान्छे नै त्यो गुवा रोइरहेको छ भने त्यो पुरस्कारको के अर्थ? हजुर, सहयोग लिने मान्छे गुवा रोइरहेको छ, सहयोगको के अर्थ क्या? त्यसले मैले भन्दा यस्ता विषयहरू जुन छन् हाम्रो कन्सर्न जो छ त्यसलाई जनतामा जो कन्फ्युजन पैदा भएको छ होइन, यथार्थ के हो भने छलफल गर अनि कहाँ हो त ठोस गर्नुपर्ने कुराहरू गर अनि अगाडि बढाउनुपर्छ भन्ने। सचिवालयबाट त्यो स्थायी समितिमा आउनै पर्यो होइन। एमसिसीको विषय म्याटर चाहिँ त्यो छलफलको विषय हुनै पनि पर्यो र पार्टीमा निर्णय नभइकन संसदले गर्न सक्दैन भन्ने मान्यता हो होइन। गर्न त के गर्न, संसदले ल्याएर गर्न त किन सक्नु? गरियो भने होइन, त्यो गर्न त जे पनि गर्न सकिन्छ नि त होइन। गर्दा के हुन्छ भन्ने कुरा हामी हेर्नु पऱ्यो नि। त्यो परिणाम के हुन्छ मुठभेडतिर टक्करतिर गयो भने के हुन्छ भन्नु त? भाँडबैलो हुन्छ, फेरि अस्थिरता हुन्छ, फेरि त अस्थिरता हुन्छ। के हुन्छ भने हामीले विगत देखिसकेन। अनि त्यही अस्थिरतालाई अन्त गर्नलाई यत्रो त्याग बलिदान गरेर यत्रो परिवर्तन भयो, गणतन्त्र आयो, संहिता आयो होइन भने फेरि अब हामी त्यो पुरानै बाटोतिर लाग्ने हो त होइन। हाम्रो पार्टीलाई हामी सिद्ध्याएर होइन, हाम्रो सरकारलाई चाहिँ हामी कमजोर पारेर होइन, जनतामा कमजोर पारेर हामीले सम्झौता गर्नुले सहायता लिनुपर्ने के आवश्यकता छ? तर यस्तो अवस्थामा पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेछ, यो कसरी पार्टी एक ढङ्गले जान सक्छ भनेर मान्ने बताइदिनुहोस् त। पार्टीमा छलफल हुँदैन, एकअर्का बिच शङ्काको अवस्था छ, कुन बेला कसले के भन्छ, के गर्छन्, नेतृत्व पङ्क्तिको मूलतः जिम्मेवारै नेतृत्व पङ्क्तिको त्यो अवस्था छ, अविश्वासको स्थिति छ, कसरी चल्छ यो पार्टी? अहिले मैले देख्दा चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब हाम्रो पार्टी चाहिँ एकता गरिसकेपछि कमै पार्टी मात्रै होला विश्वमा यो लेभलको। अब 3टा पूर्व प्रधानमन्त्री त कार्यकारी भूमिका हुनुहुन्छ, एउटा प्रधानमन्त्री नै हुनुहुन्छ, अरू सबै तपाईँ हेर्नुहुन्छ भने जस्तो मान्छे खोजे नै पाइन्छ तपाईँले हो। यस्तो विशाल सागर जो बनिएको छ, अब यसलाई ठिक ढङ्गले हामीले ह्यान्डल गर्न सक्यो भने होइन, यसले त चमत्कार गर्छ नि त। अत्तर सदुपयोग भइरहेको छैन। हाम्रो अनुभवहरू जुन छन् सदुपयोग हुनु पऱ्यो नि त होइन। छलफल हुनु पऱ्यो, सदुपयोग हुनु पऱ्यो होइन। अब हाम्रो अनुभवहरू, हाम्रो क्षमताहरू त्यत्तिकै खेर गइरहेको छ। नेपालको पानी बगेर चाहिँ गइरहेको छ नि, त्यहीँबाट हाम्रो जमिन चाहिँ बाँझै छ, सुक्खा छ, हामी पानी बगिरहेको हेरिरहेको छ। त्यस्तो स्थिति हो, राम्रो हो त? नभए एउटा कुरो यत्रो साधन स्रोत छ भने यत्रो पार्टी चाहिँ यत्रो क्षमता अस्ति प्रधानमन्त्री यो पनि कुरो भयो, यत्रो क्षमता प्रतिभा भएको पार्टी त्यो कुरामा सहमत हुनुभयो। यो पार्टीमा के कुनै कुरा कमी छैन भन्ने कुरा चाहिँ भने यो पार्टी सदुपयोग गरे खोइ तपाईँले भन्नु त। नीति कार्यक्रमले कसरी ल्याउने होला, के ल्याउने, के प्राथमिकता लिएर, म कृषि मन्त्री छु होइन, ल्याएर छलफल गरेर प्रधानमन्त्री राखेर, कृषि मन्त्रीलाई राखेर, अरू कृषि मन्त्री हाम्रो अरू पनि साथीहरू हुनुहुन्छ हिजो भूमिका निर्वाह गरे राखेर छलफल गरेर कृषिमा के ल्याउने भन्न सकिँदैन? सकिँदैन। त हाम्रो भने त हाम्रो क्षमता ज्ञान भने त त्यो पार्टीको सम्पत्ति हो नि, हरिबोलको आफ्नै हो त, मेरो आफ्नो निजी त होइन। यो त आन्दोलनले बनाएको सम्पत्ति हो। आज उहाँहरू प्रधानमन्त्री आन्दोलनले बनाएको न हो। यो सदुपयोग गर्नु पर्दैन, सदुपयोगै छैन। यत्रो क्षमता प्रतिभाको छ, त्यो त्यत्तिकै एकतिर थन्किरहेको छ। अनि सानो सेक्सन चाहिँ अब चलायमान भएर होइन, अनि कहाँ चाहिँ जनताको अपेक्षा पुरा गर्न सकिन्छ? त्यसले यो कुरा चाहिँ हामीले सिरियसली चाहिँ प्रधानमन्त्रीले राखेका पनि छौँ। अब उहाँ कति गम्भीर हुनुहुन्छ होइन,
यो कुरा त भोलिका दिनहरूमा थाहा हुने कुरो हो। मलाई लाग्छ उहाँले अलि पहिलाको तुलना अलिक गम्भीर चाहिँ मैले पाएँ यसपालिको भेटघाटमा। उहाँले हाम्रा कुरा नि गम्भीरताबाट सुन्नुभयो होइन, किन हामीले अलिकति कुराहरू आफ्नै तरिकाले राखियो। एमसिसीको सवाल उप त तपाईँको कुरा बुझियो। अनि यो कालापानी, लिपुलेक, लिम्पियाधुरा जो हाम्रो जमिन अतिक्रमण भयो, नक्सा उनीहरूले जारी गरे, उद्घाटन गरेर मानसरोवर आवत जावतको परिस्थिति निर्माण गरिसके, हामीले पनि नक्सा त जारी गऱ्यौँ। अब संसदबाट अनुमोदन हुने विषय पनि छँदैछ, त्यो पनि भइ नै हाल्ला। हामी चाहिँ के नक्सा मात्रै बोकेर यही हो चौहद्दी हाम्रो चाहिँ सरहद क्षेत्र यही हो भनेर हिँड्ने कि के गर्ने? होइन, हामीले अब त्यो कालापानी, लिम्पियाधुरा सबै हाम्रो भूभाग चाहिँ भारतले आफ्नो चाहिँ सेना राखेको छ भन्ने कुरो जम्मैलाई थाहा थियो। विरोध पनि भइरहेको थियो होइन, यो विषय विरोध पनि भइरहेकै थियो। तर ठोस रूपमा अब किन ठुलो शक्ति राष्ट्र छ इन्डिया होइन, गाह्रो पनि मान्छे चित्त नबुझे पनि बोल्न गाह्रो, भन्न गाह्रो, गर्न गाह्रो होइन। अब सरकारले त्यहाँको पहल लिइहाल्दा अप्ठ्यारो पर्ने स्थिति, यी सबै चिजले गर्दा अड्किँदै आएको यो। र खास गरी त्यो भूभाग चाहिँ के भने महेन्द्रले नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेपछि होइन, त्यो आफ्नो चाहिँ समर्थन, अन्तर्राष्ट्रिय समर्थन लिनको लागि, भारतलाई पोजिटिभ बनाउनको लागि उनले दिएको हो। त्यो छोडिदियो, थापै छोडिदिएको होइन, आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नको लागि उनले त्यो गरे होइन। त त्यसपछि पनि हामीले गर्न सकिरहेको थिएनौँ, किन हाम्रो चाहिँ के भने हैसियत बनिसकेको रहन्छ, पहिले उठाउनु पर्थ्यो। त यसपालि के भने अब भारत र चीनले सम्झौता गरिदिए लिपुलेकबाट चाहिँ अब होइन, दुईवटा देशको सम्बन्ध चाहिँ नाका बनाउने भनेर। अनि त्यसले त्यो विषय हामीले बोल्नै पर्यो। अब हाम्रो है भूमि त किन तिमीहरू सम्झौता गर भन्नु पर्यो। अब अहिले आएर चाहिँ किन भारतले आएर बाटो खनिरहेको थियो, अब त्यो पनि मलाई थाहा नै भएन भन्ने कुरो त कसरी मान्छ र मान्छेले होइन। तर परराष्ट्र मन्त्रीले नै भन्नुभयो 2008मा बाटो बनेको हाम्रो जानकारी थाहा नै नहुन नि सक्छ। तर प्रधानमन्त्री मलाई थाहा थिएन भन्नु मिल्दैन क्या, थाहा नहुन सक्छ कुनै कुरा, थाहा हुनुपर्छ। मलाई कानुन थाहा छैन होइन, म त यो चोरी गर्दा चाहिँ जेल परिन्छ भने थाहा नै थिएन। अनि मैले गरेँ, कानुन त सबैले अध्ययन गर्नुपर्छ भन्छ नि त, जो भला कि सबैले गरे हुन्न होइन। भनेपछि त्यो उहाँले भन्नुभयो, त्यो हो त थाहा नहुन सक्छ, तर भन्नुहुन्न। त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई त्यो विषय थाहा नै थिएन भन्नै मिल्दैन थियो। राष्ट्रको खबरदारी गर्ने काम त प्रमुख हो नि त। त्यसले मलाई लाग्छ के भने यो विषय जुन छ अहिले उनीहरूले अब उद्घाटन गरिदिए। अब यता कोरोना छ, यही बेला मौका छोपेर उनीहरूले उद्घाटन दिए। यो बेला त आन्दोलन पनि हुँदैन, केही उनीहरूले त्यो मौका छोपे हुन्छ नि होइन। त्यो पिच पनि भइसकेको छ नि बाटो, फेरि त्यो पिच भएर यसमा चल्यो। त हतार के को यही मौका छोपे, न त भोलि नेपाल आन्दोलन हुन्छ त्यसको विरोधमा भन्ने निवासी। अब त्यसको हामीले प्रतिवाद गर्नै पर्यो, न त कि त हामी कुर्सी छोडिदिनु पऱ्यो कि त प्रतिवाद गर्नु पऱ्यो। अब के उपाय छ त भन्छ, उद्घाटन गरिदिइसकेछ त भनेपछि अब प्रतिवाद गर्नै पर्यो भएर अहिले राजनीतिक दलहरू एक ठाउँमा आएका हुन्। प्रधानमन्त्रीले पनि त्यसमा पहल लिनुभयो, सर्वोदयले बैठक पनि राजनीतिक दलहरू एक ठाउँमा आए र अहिले यो विषय त अब पास हुन्छ। यसमा राष्ट्र एक ठाउँमा उभिएको छ, यसमा कुनै समस्या छैन। तर अब लिने कसरी, नक्सा बनाइदिएर होइन, त त्यो पनि ठुलो कुरो हो नि क्या। अझै हामीले भोलि कति लाग्ला लिनको लागि छलफल गर्दै जाँ, वार्ता गरेर कति लाग्छ समय, तर हामीले आफ्नो अधिकार त दाबी गऱ्यौँ। यत्रो वर्ष दाबी नै गरिएको थिएन हामीले औपचारिक रूपमा, सरकारको तर्फ दाबी गरिएको थिएन नि। अरू बाहिरबाट आन्दोलन भइरहेको थियो, काला पनि हाम्रो हो भन्ने त भइरहेको, सरकारको तर्फबाट दाबी त गरिरहेको थिएन। त दाबी गर्ने कुरो पनि ठुलो कुरो हो नि त। त्यो दाबी गरेपछि भोलि आउँछ भन्ने बुझ्नु पऱ्यो कि सत्यको पक्षमा हामी छौँ। हाम्रो बुवा अस्तिसम्म 18 सालसम्म तिरेको रसिदै छ, त्यहाँको जनताले प्रमाणित छ। हामीले तथ्यहरू हामीसँग धेरै छन् होइन। तथ्यले पनि पुष्टि गर्ने हुनाले मलाई चाहिँ यो त एक दिन त हुन्छ हाम्रो, तर समय चाहिँ किन अलिकति लाग्छ होइन। किन यसमा भारत कति सकारात्मक हुन्छ भन्ने कुरो हो होइन। अहिले हामी चाहिँ ल चाहिँ गरौँ ल हटाऊ भने त्यो मुठभेड गर्न जान सक्ने सीमा छैन हामी त होइन। त्यो बेला चाहिँ वार्ता समाधान हो। भारतले पनि आफ्ना छिमेकीहरूलाई एउटा विश्वासमा लिनु आवश्यक छ। उसले पनि आफ्ना छिमेकीहरूलाई नै असन्तुष्ट बनाएर यहाँको जनतालाई सघन ढङ्गले त्यसरी कुराकानी भएको भन्ने त कतै हुन त भित्रभित्र केही कुरा भएको छ भने थाहा भएन। तर त्यसरी छलफल भएको छ, भारतसँग डायलग त्यो तहमा भएको छ भन्ने कतै अर्थ लाग्दैन। कुनै सूचनाबाट पनि त्यो पुष्टि हुँदैन। यसको अर्थ
बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ नेपाल र भारतको डायलग त सम्बन्ध भने भने अब बस्ने नबस्ने चाहिँ के हुन्छ जति भने नि के हुन्छ डायलग गर्नुपर्छ हल गर्नुपर्छ भने पत्रचार गऱ्यो सब कुरो गऱ्यो होइन अब नटेर्दैछ के गर्ने होइन त्यसलाई चाहिँ गम्भीरतापूर्वक नलिदिए भए त अब चुप लगाएर बस्नु पर्यो के गर्ने भन्ने भयो नि त त्यो भएको त्यही त हो यो विषय त अगाडि पनि उठ्यायो नि त पत्रचार गरेकै हो जतिखेर लिपुलेखकोमा चाहिँ भारत र चिनको चाहिँ सम्झौता भयो त्यो बेला उठेकै हो विषय तर मलाई लाग्छ त्यो बेलामा चाहिँ अब गम्भीरतापूर्वक त्यो विषयमा उनीहरू लिएनन् भारतले लिएन र त्यो अड्किरहेको छ मलाई चाहिँ एउटा आइस ब्रेक हो यो तर काहीँ न काहीँ गल्ती भइसक्यो भन्ने लाग्दैन मैले किन भनेको भने प्रसङ्गवशै यहाँले राजा महेन्द्रले दिएको भन्नुभयो होइन प्रमाण त केही छैन तर नेपालीहरू धेरै विषय यो उठान गर्ने गर्छन् अब यसको पछाडिको कारण चाहिँ राज संस्थालाई प्रहार गर्ने हिसाबले काहीँ न काहीँ राजनीति लाभ लिने हिसाबले भनिरहेछन् कि भन्ने पनि अर्थ लाग्छ तर यसले त भारतलाई नै प्लस प्लस महेन्द्रलाई थाहा थियो नि त त्यहाँ तिरो तिर्या छ भन्ने कुरो त्यहाँ ल्याएर थाहा नहुने कुरो हुन्छ त्यो चाहिँ त्यो भित्री किन चीन र भारतको युद्ध भइसकेको स्थितिमा होइन भारतको कन्सर्न पनि कुरा आयो होइन त्यो बेला उहाँले भित्री रूपमा औपचारिक रूपमा त दिन भूमि दिन मिलेन होइन राष्ट्रियताको ठुल्ठुलो कुरा नि भूमि दिन त मिलेन नि त्यहाँ भित्री रूपमा दिएको हो त्यो ठिकै छ तपाईँहरू बस्नुहोस् होइन छिमेकी भएकोले केही समयलाई भन्ने विषय भएको हुनसक्छ फर्मल नभने पनि इन्फर्मल्ली के नभइकन बस्न सक्छ त होइन अहिले हाम्रो समस्या त्यहाँनिर होइन बसिसकेको त बडा गाह्रो हुँदो रहेछ नि होइन एउटा सहमति गरेर एउटा अलिकति थोरै पनि चाहिँ उ गरिदिएछ त त्यसले कति अप्ठ्यारो पार्छ अहिले हामी देख्यौँ नि त मैले त के हो नि त्यसलाई नदेखा जस्तो गरिदियो थाहा नपा जस्तो गरिदिएन हो त्यो हाम्रो लागि कति समस्या भयो अहिले मलाई लाग्छ जे भयो नि एउटा मुद्दा दर्ज भएको छ होइन अब यो संसदबाट निर्णय हुने प्रक्रिया अगाडि बढाएको छ पास हुन्छ र भोलि चाहिँ के भन्छ सत्यको पक्षमा नेपाल छ र सत्य थापित भएरै छोड्छ ढिलो चाँडो सत्य थापित भएरै छोड्छ सत्यको जित अनि केही समय सत्य उज्यालोमा परे पनि अन्ततः फेरि सत्य निस्किन्छ तीनवटा विषयलाई मानिस बढ्ता जोड दिएर अहिले उठान गरिरहेछ एक नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई एउटा कालापानी लिपुलेक लिम्पियाधुरा यो विषयले त्यति सहजै अनुकूल अवस्था सिर्जना गर्दैन एक दोस्रो जब यो कोभिड-19 यसले संसारमा जुन अप्ठ्यारो अवस्था सिर्जना गरेको छ नेपालीहरू त्यसबाट झन् प्रताडित छन् विश्वमा प्रताडित छन् यहीँ रहेका मानिसहरू पनि दिनानुदिन त्यो गुजाराको अप्ठ्यारो अवस्था बनेको छ यसले पनि त्यो नेपालीहरूमा एक खाले यो सरकारले किन हामीले चाहे अनुसार जुन ढङ्गले एउटा अभिभावकीय लोक कल्याणकारी राज्यको भूमिका निर्वाह गर्न सकेन भन्ने दोस्रो विषय र यस सँगसँगै जुन आश कम्युनिस्टको सरकारबाट मानिसले गरेका थिए तदनुरूपको व्यवहार भएन त्यसकारण नेकपाको सरकार र नेपाल कम्युनिस्ट पार्टी स्वयं त्यो लोकप्रियताको हिसाबले त्यो रासोन्मुख छ भनेर भनिन्छ यो सङ्कटको रूपमा मानिस हेरिरहेछन् यसलाई तपाईँ जस्तो मानिस एउटा पार्टीको स्थायी समितिको जिम्मेवार जनप्रतिनिधि पनि हुनुहुन्छ कसरी हेर्नु भएको छ होइन यस्तो अहिले मलाई लाग्छ के भने दुईवटा कुरो छ सरकारको हिसाब गर्दा लोकप्रियता छँदै छैन केही पनि छैन भन्ने कुरो बेठीको हो मैले अघि सुरुमा पनि भने निरन्तरताको हिसाबले हेर्ने हो भने राम्रो गरेछ धेरै मिहिनेत गरेछ राम्रो गरेछ होइन बिरामीको बावजुद पनि प्रधानमन्त्री सक्रिय हुनुहुन्छ बाँचेको छ के गरेर बाँच्छ सास फेरिरहेछ भने काम पनि भइरहेछ त्यो उहाँको प्रधानमन्त्रीले जो दाबी गर्नुहुन्छ त्यो काम पनि भइरहेछ होइन उहाँलाई किन मेरो तर मैले मुख्य कुरो के अरे जनअपेक्षा र नयाँ संविधान बनेपछि को नयाँ सरकार हो नयाँ पार्टी बनेपछि पार्टी पनि नयाँ शक्तिशाली पार्टी अनि संविधान पनि नयाँ बनेपछि नयाँ पार्टी हो नयाँ पार्टीको 2/3 नजिकको सरकारबाट त मान्छे त धेरै अपेक्षा गर्ने कुरा आयो नि नयाँ परिवेशमा होइन तर भइरहेको चाहिँ हामी नयाँ पार्टी पनि पुरानै तरिकाले चलाइरहेका छौँ होइन नयाँ संविधान चाहिँ आचरण पुरानै तरिकाले गरिरहेका छौँ होइन सरकार पनि हामी चाहिँ पुरानै तरिका जहाँ तपाईँ जानुभयो भने विभिन्न जानुभयो भने अहिले पनि जहाँ पनि भन्सुनै गर्नुपर्ने एउटा सानो गऱ्यो भन्सुन गर्नुपर्ने यति फोन आउँछन् हामीले हेर्नु सानो कुरा जो नियम सिस्टमले काहीँ काम गरेको छैन भन्सुनुपर्ने होइन अब सांसदहरू चाहिँ फाइल बोकेर कर्मचारी भेट्दै हिँड्नुपर्ने होइन उही त हो त्यही मैले चाहिँ भनेको अरे म 2.5 वर्ष भयो
म संसदमा बोलेको छैन, तपाईँ अहिलेसम्म बोलेको छैन। किन नबोल्नु भयो? म बोलेको छैन, किनभने मलाई नेताहरूले भनिदिनु पऱ्यो कि 48 साल पछिको संसदीय व्यवस्था जुन छ त्यही व्यवस्था हो यो भने ठिक छ, होइन यो नयाँ व्यवस्था हो, होइन समाजवाद हुनु संविधान छ, होइन त्यहाँ जनताका मौलिक अधिकार लगायत राजनीतिक अधिकारका धेरै कुराहरू छन्, होइन हो भने त अब त संसद पनि नयाँ तरिकाले चल्नु पऱ्यो, सरकार पनि नयाँ तरिकाले चल्नु पऱ्यो। संसद पुरानै तरिका तपाईँ सिट खाली हुन्छ, अहिले पनि तपाईँ हेर्नु होला, अहिले पनि हेर्नुभयो भने सिट खाली हुन्छ, 70% भन्दा बढी सिट खाली। किन खाली हुन्छ? किन खाली हुन्छ? हामी गम्भीर हुनु पर्दैन। ऊ पुरानै तरिकाले चलाएर, होइन भएपछि यत्रो त्याग बलिदानको के औचित्य? कहिलेसम्म नबोल्ने अब तपाईँ? कहिलेसम्म नबोलेर किन नबोलेको? यो कुरो पार्टीमा मैले किन यो नबोले, मैले किन यो सबैको ध्यान आकर्षण गर्न हो। किन बोलेर भन्ने प्रश्न त आउने पनि त, होइन मैले त्यतिकै बोलिदिएर त के अर्थ किन बोलेन भन्ने कुरा आउँछ, होइन तपाईँले आफूले जुन त्यो नबोलेपछि एउटा बहस त सुरु भयो नि त। पार्टी पनि मैले राखेको छु, होइन पार्टीले भन्नु पऱ्यो नि पहिला त्यो के हो त यो। हामी त अहिले सरकारको नेतृत्व गरेका छौँ, संसद पनि हाम्रै सभामुख हामीबाटै निर्वाचित हुनुहुन्छ, सरकार हाम्रो छ भने संसद त हामीले हाम्रो तरिकाबाट सञ्चालन गर्नु पऱ्यो, नयाँ तरिकाबाट। सही कुरा जसले उठाउँछ त्यसलाई ओके गर्नु पऱ्यो। अब बजेट पास हुन्छ हुबाउ रे, नीति हुबाउ, त्यस्तो पनि हुन्छ। परिमार्जन त्यो ढङ्गले परिष्कृत केही हो, एक अक्षर पनि फुल स्टप कमानी हुँदैन, त्यस्तो हुँदैन। राम्रो कुरा आयो भने त स्वीकार्नुपर्छ नि। यदि हामीले नयाँ खालको परिवेश व्यवस्था हो भने त राम्रो कुरो जोवटा आयो। अब अहिले के छ, प्रतिपक्षले यस्ता कुरा उठाइदिन्छ जो आफू वास्ता केही गर्न सकेन, होइन उसले ठुल्ठुला कुरा गर्छ क्या, तपाईँ हेर्नु होला। अब त्यो सुन्नलाई कति गाह्रो हुन्छ कि। ऊ सरकारमा हुँदा के गरिरहेको थियो, तिनी पात्रहरू कसो कसो गरिरहेको थियो देखिरहेको छ नि, होइन अहिले आएर एकदम ठुल्ठुला क्या आदर्शका कुरा गर्छ। त्यो पनि सुन्न कसरी सकिन्छ क्या? सकिन्छ, कान थुनेर भन्नुपर्छ। तपाईँहरू अनि अर्कोतिर प्रतिपक्षले कहीँ कुरा उठाउँछ, त्यहाँ उठाएको कुरालाई फेरि सम्बोधन हुँदैन। राम्रा कुरा सम्बोधन गर्नु, राम्रो कुरा जसरी राम्रो जनताको हो नि, राम्रा कुरा जनताको हुन् जसले उठाए पनि ठिक। त्यो यो चिज चाहिँ किन पुरानै तरिकाले किन चलिरहेको छ, त्यसले किन कुर्सी खाली हुन्छ, होइन त्यहाँ कुनै बहस छलफल हुन्छ नि, जसरी वैचारिक राजनीतिक सैद्धान्तिक बहसहरू, विकासका बारे बहसहरू छलफलहरू हुनुपर्थ्यो। हिजोका विकृति विसङ्गतिहरू योजना बाँड्दा ओर्दा गर्दा जो तपाईँ अहिले हेर नयाँ अनुभूति गर्न पाउनुभयो, तपाईँले नयाँ अनुभूति गर्न पाउनु भएको छ त। र तपाईँ एज ए पत्रकार होइन, तपाईँले नयाँ अनुभूति गर्न पाउनु भएको छ संसदको। ठिक भन्नु, ठिक भन्नु। नयाँ सरकार चलाए पनि नयाँ परम्परागत छ, होइन। अनि यत्रो परिवर्तन चाहिँ के भने हामी चाहिँ परिवर्तन के औचित्य भयो त? अब त्यही नै गर्ने हो, पुरानै चिज गर्ने हो, पुरानै चिज हुने हो भने त्यो कागज खोस्ट हो त। संविधान भने कागज खोस्ट हो। संसद जनउत्तरदायी भएन, सांसदहरूले बोलेको कुरा सुनुवाई हुँदैन, त्यसको उचित जवाब पनि आउँदैन भने तपाईँहरू कुन सुरुङमा प्रवेश गर्नु? यो फर्कनै नसक्ने सुरुङमा प्रवेश गर्नु, अन्धकारमा प्रवेश गर्नु। त्यसैले मैले भनेको नि यो विषय चाहिँ उठाएको मैले चाहिँ नबोलेको कारण सोचेर नबोल्या, त्यति रिसाएर होइन। यो विषय बहसको विषय बनाउनुपर्छ। रिसाउनु भएको छैन भने तपाईँ फेसियल एक्सप्रेसनले भन्छ नि, यो बहसको विषय बन्नु पऱ्यो। यो पुरानै तरिकाले संसद चल्ने यत्रो परिवर्तन के औचित्य? यत्रो जनआन्दोलन भयो, जनयुद्ध भयो, के औचित्य भयो त? होइन यो चाहिँ परिवर्तन। त परिवर्तन कहाँ हो नि? पहिला संसदबाट परिवर्तन हुनु पर्यो। कहाँ हो नि क्या? स्टार्टिङ त संसद भने त सर्वोच्च अङ्ग हो नि। परिवर्तन हुने सम्भावना सरकार पहिला संसद सर्वोच्च अङ्ग हो। संसदले सरकार निर्वाचित गर्ने हो। संसदका गतिविधिहरू तपाईँ व्यवस्थित नगरिकन, नयाँ संविधान अनुसार त्यसलाई परिचालन नगरिकन अनि त्यो सरकारको भूमिका कहाँ प्रभावकारी हुन्छ? पहिला त्यहाँबाट स्टार्टिङ त्यहाँबाट हुनु पऱ्यो, अनि त्यो सरकारको काम कार्य हुनु पऱ्यो। हरेक चिज सिस्टममा जानु पऱ्यो नि। सांसदको काम हाम्रो भने त के भने नीतिहरू बनाउने हो, विधि तय गर्ने हो, होइन फाइल बोक्दै हिँड्नुपर्ने अवस्था भने त पुरानै अवस्था हो नि। अब म फाइल बोकेर हिँड्छु, अरू के गर्ने हो? अब ठुलो पल्टेर हुँदैन, केही जनताले अपेक्षा गरे हुन्छ, केही पनि हुँदैन, काम हुँदैन। अनि त्यो फाइल बोकेर नहिँडे काम हुँदैन। एउटा निवेदन एकतिर कता पुछ कता त्यो दसचोटि धाउनुपर्छ, दुनियाँ गर्नुपर्छ। अब लाज मानेर भएन। जनताले त उसको आवश्यकता चाहिँ हेर्छ नि त। अब यो बाध्यतालाई हेर्नु, होइन त वास्तविक रूपमा के अरे संसदलाई
नयाँ संविधान बनिसकेपछि पार्टीहरू पनि नयाँ तरिकाले चल्नु पऱ्यो, संसद पनि नयाँ तरिका, पार्टी पनि नयाँ हो नि त। नयाँ संविधान बनेपछि दर्ता भएका पार्टी हुने, नयाँ संविधान त नयाँ संविधानले निर्दिष्ट गरेअनुसार पार्टी चल्नु पऱ्यो नि। पुरानै तरिका त ढाँचा ढर पार्टी चलाउने तरिका पुरानै छ, सरकार चलाउनु त पुरानै छ, संसद पुरानै छ। अनि नयाँ कहाँ रिजल्ट कहाँ नयाँ आउँछ क्या? मैले सिस्टम तपाईँको चाहिँ नयाँ चाहिँ अब नयाँ परिणाम आउँछ त पुरानै तरिकाले गरेर होइन। काम चाहिँ हलोले जोतिराख्नुहुन्छ होइन, अब परिणाम ट्र्याक्टर खोजेर कहाँ हुन्छ क्या? त यही रूपमा चाहिँ अब यो व्यवस्था चल्न सक्दैन, यथास्थितिमा चल्नु हुँदैन, चल्न सक्दैन भन्ने तपाईँको निष्कर्ष हो? होइन, यो त किन नयाँ संविधानको स्पिड अनुसार चल्नु पऱ्यो क्या। नयाँ भएन, त्यो भएन। होइन, त्यही त त्यो भइरहेको छैन। त्यसको लागि त हामी कोसिस गरिरहेका छौँ, पार्टीमा आवाज उठाइरहेका छौँ होइन। भोलि यो संसदमा नि हामी आवाज उठाउँ, यो विषय बहसको विषय बनाउँछौँ होइन। जनताले त पुरानै कुराका लागि यत्रो त्याग बलिदान किन चाहिएको? 19 दिनको जनआन्दोलन, 10 वर्षको जनयुद्ध होइन, को कागज खोस्टाको लागि गरे होइन नि, त्यो कागजमा संविधान लेख्नुको लागि गरे हो त। त्यो त व्यवहारमा कार्यान्वयन गर्नुको लागि होला नि होइन। भने त नयाँ तरिकाले चल्नु पऱ्यो नि त। मन्त्रीजीहरूको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई? किनभने एज अ व्यक्ति अनि एज अ संस्थागत स्वरूप, अनि किनभने ठ्याक्कै जनताका माझमा तपाईँ जनप्रतिनिधि जानुपर्ने हुन्छ। जनताको कुरा कुनै सुनवाई भएको छैन, संसद जनताप्रति उत्तरदायी भएन भन्ने कुरा जुन विषय तपाईँले उजागर गर्नुभयो, ठिक विषयलाई उजागर गर्नुभयो। मन्त्रीहरूको भूमिका कस्तो पाउनुहुन्छ तपाईँ? अब यस्तो हो, मुख्य कुरो के भने यो एउटा मन्त्री विषयहरूलाई मात्रै दोष दिएर हुँदैन, एउटा प्रधानमन्त्रीलाई दोष दिएर नि हुँदैन। हामीले होइन, समग्र मुखेर पार्टीको कुरै मेन हुन्छ क्या। पार्टीको कुरो मेन, पार्टी र सरकार, पार्टीले सरकारको नेतृत्व गर्ने, दिशानिर्देश गर्ने, त्यो दिशानिर्देश सरकार सञ्चालन हुने। डे टु डे गर्नुपर्छ भने होइन, दिशानिर्देश त पार्टीले गर्नु पऱ्यो नि। डे टु डेको प्रधानमन्त्री मन्त्रीहरूलाई सोध्नु छोडिदिनु पऱ्यो, दिशानिर्देश त पार्टीले प्रधानमन्त्रीलाई गर्नु पऱ्यो, प्रधानमन्त्रीले मन्त्रीहरूलाई गर्नु पऱ्यो। अनि उनीहरूलाई चाहिँ आफ्नो काम गर्न फ्री दिनु पऱ्यो होइन। अनि त्यसमा पार्टीले चाहिँ आवश्यक ठाउँमा सहयोग गर्छ होइन, आवश्यक ठाउँमा खबरदारी पनि गर्छ। यो तरिकाबाट जाँदा चाहिँ हुन्थ्यो। अब अहिले मन्त्रीहरू कोही मान्छे खट्नु भएको छ, दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ होइन, त्यहाँ डाउट छैन मलाई। तर परिणाम त सोचे जस्तो जनअपेक्षा त परिणाम त आउँदैन नि। अब यस्तो अवस्थामा प्रवेश गर्न सक्छ कि सक्दैन मान्यजी? जस्तै एकातर्फ कोभिड-19 यसले संसारमा बडा अप्ठ्यारो छ, हामीलाई झन् अप्ठ्यारो पारेकै छ। प्रधानमन्त्रीका लागि यो कोरोना भाइरससँग लड्ने जिम्मेवारी समग्रमा सबैको भएको हुनाले भनेर प्रधानमन्त्रीले त्यसैलाई एउटा सुरक्षा कवचको रूपमा, राजनीतिक सुरक्षा कवचको रूपमा लिने योजनाबद्ध ढङ्गले त्यस ढङ्गले प्रस्तुत हुने। अनि अर्कोतर्फ सीमा अतिक्रमणको सवाल छ, त्यसकारण यस विषय उप कम्प्लिट प्रधानमन्त्री फेरि आफ्नो पदलाई सुरक्षा कवचको रूपमा लिएर निरन्तर अघि बढ्ने। त्यस्तो किनभने हिजोका दिनमा प्रधानमन्त्री जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरिसक्नु भएको थियो, कालापानी, लिपुलेक, लिम्पियाधुरा अनि कोरोना भाइरसले गर्दा त्यो विषय छायामा पर्यो। राजनीतिक मुद्दा, पार्टीभित्रको आन्तरिक अवस्था, सुधारको विषय। अब के हुन सक्छ त? यो विषय अलिकति उजागर भइदियो भने जो दर्शक, लाखौँ दर्शक हुनुहुन्छ, त्यो पनि उहाँहरूका लागि त्यो बडा जिज्ञासुको रूपमा छ। धेरै अब पर गएर आशंका त नगरौँ, किन प्रधानमन्त्री दुईचोटि प्रधानमन्त्री त्यति झुकिएर हुँदैन क्या मान्छे। एकचोटि त झुकिएर नि हुन्छ, त दुईचोटि हुने भने चाहिँ त्यो मान्छे जो दुईचोटि प्रधानमन्त्री भएको छ त्यो मान्छे केही क्षमता नभइकन त्यत्तिकै हुँदैन। त्यो त हामी क्लियर हुनु पर्छ। ठिक हो। अब त्यहाँ उहाँलाई चाहिँ त्यही कोरोना यो सबै गरेर उहाँको जीवनबुटी चाहिँ यही हो भन्ने कुरो जुन छ, त्यति धेरै पर गएर आशंका नगरौँ। मानिसहरूले त भन्ने गर्छन्, जस्तै अहिले तपाईँले सोध्नुभयो नि मलाई, अरूले पनि मान्छेले भन्ने गर्छन् होइन, त्यति पर गएर आशंका चाहिँ नगरिहाल्नु अहिले। तर प्रधानमन्त्री बलियो त हुनुभयो नि राजनीतिक हिसाबले। बलियो भए त राम्रो हो नि, के त प्रधानमन्त्री बलियो भए के बिग्रियो त? तर अब पार्टीमा यो विषय तपाईँले उठाउन सक्नुहुन्न र तपाईँ यस्तो अवस्थामा तपाईँले यो सारा केही न केही तपाईँले त्याग गर्नु पर्यो भन्नु उठाइरहेको छु नि भने। अहिले तपाईँ कोरोनाको विषय हामीले 20 जनाले अध्यादेश, 2टा अध्यादेश फिर्ता लिनुपर्छ र कोरोनाको विषयमा गम्भीर छलफल गरेर एउटा कसरी त्योसँग लड्ने भन्ने एउटा योजना चाहियो भनेर हामीले चाहिँ 2टा एजेन्डा माग गरेर बैठक त माग गरे हो नि। हो, अध्यादेश फिर्ता भयो,
तर कोरोनाको सन्दर्भमा अझै भएको छैन। त्यसले कोरोनाको समस्या हल गर्ने तरिका अलिक फरक छ। अहिले जसरी चलिरहेको छ त्यो मलाई चाहिँ चित्त बुझिरहेको छैन। जुन ठाउँमा गर्नुपर्ने त्यहाँ हामी मिहिनेत गरेका छैनौँ होइन। रामेछाप जिल्ला भन्नु, रामेछाप जिल्लाबाट बाहिरबाट आउने मान्छेहरूलाई बन्द, ठिक, सिमाना नाका बन्द, अरू गतिविधि फ्री गर, के फरक पर्छ? जहाँ जहाँ कोरोना प्रवेश गरेको थिएन नि, कोरोना त बाहिरबाट आउने चिज न हो। बाहिरबाट आउने चिज रोकिदिएर त्यहाँ काठमाडौँ भ्याली बाहिरबाट आउने मान्छे 14 दिन 15 दिन जम्मै बाहिर बस्नुपर्छ होइन भनेर एउटा यो सिस्टम बनाएर भ्यालीभित्र फ्री गरिदिएको के हुन्छ हो। अब के जतिखेर अब ऊ के अरे लकडाउन गर्नुपर्ने हो, अब खोल्नुपर्ने बेला आएर उल्टो भयो। जतिखेर गर्नुपर्ने थिएन यसरी त्यो बेला गरियो। अब अहिले जतिखेर गर्नु फैलिरहेको छ नि, अब त अब खोल्ने कुरा आइरहेको छ, अर्को भया भयो होइन। मैले भने चिज त उल्टो भयो होइन, यो उल्टो भयो चिजहरू क्या। गर्नु पर्थ्यो लकडाउन, सिमाना लकडाउन, सिमानामा चाहिँ कोही पनि मान्छे आउजाउ गर्दा 2-3 ठाउँमा चाहिँ के अरे क्याम्पहरू बनाएर 2-3 ठाउँमा सीमालाई चाहिँ 2-3 ठाउँमा निगरानी गरेर कोही पनि मान्छे झुकिएर बस्न पाओस्। क्वारेन्टाइनको उचित प्रबन्ध, सम्पूर्ण टेस्ट ठिक भयो। अनि त्यो बिचमा क्वारेन्टाइनको उचित प्रबन्ध हरेक ठाउँमा कहाँ कहाँ गर्ने हो होइन। र अनि खास ठाउँहरू गाउँपालिका फ्री गतिविधि गर, केही रोक्नु परेन। त्यहाँ त बाहिरबाट आउने चिज न हो, हावाबाट सर्ने त होइन, कन्ट्याक्टबाट सर्ने कुरो होइन। भनेपछि त्यतातिर गर्नु पर्थ्यो। अब एकैचोटि हामी लकडाउन भनिदिँदा अनि नेता कार्यकर्ता लकडाउन भनेर घरभित्र बस्ने, जनतालाई बुझाउने कसले? अहिले पनि त हेर्नु, अहिले पनि गाउँतिर हात धुँदैन, ठिक हो, मास्क लाउँदैन अहिले पनि। त्यो चेतनाको त्यो स्तर पनि छैन, साधन स्रोत पनि साधन स्रोत नभएर होइन, हात धुन त साबुन त जहाँ पनि छैन त मैले भन्न खोजेको नि अभियान चलाउनु पऱ्यो नि त। राजनीतिक दलहरूले अभियान चलाएर, जस्तो अहिले भन्नु तपाईँ कहाँ यहाँ म आएँ, म पस्दा हात धोएर आउनु पऱ्यो, ठिक, सेनिटाइजर लाएर आउँछु हो। मैले बाहिरबाट त लिएर आइनँ नि अब यहाँ, ठिक, किन यहाँ हातले टच गरेर म जान्छु अनि त्यही म अर्को छुनछार जाने हो। ठिक, त्यसपछि म यहाँबाट निस्किन्छु, निस्किँदा के हुन्छ, म फेरि हात धोएर सेनिटाइजर लाएर निस्किन्छु। यहाँ रहेछ भने पनि यो टेबलमा रहेछ भने मैले यहाँ छोएको हुन्छु, जान पाएन नि। यो तरिका हो नि त। अनि त्यो मास्क प्रयोग गर्ने, 1 मिटरको दूरी मेन्टेन गर्ने, त्यति गरिदिए त भइहाल्यो नि हजुर। त्यति गरिदिए त सबै गतिविधि फ्री गरिदियो। बसमा चाहिँ ल 100 जना 50 जना बस्ने चलमा बसमा सिस्टम बनाएर 1-1 जना पुलिस राखिदिएर 20 जना चढ, लाइन बनाएर चल, 1 मिनट दूरीमा चल, 1 मिनट दूरीमा बस। अहिले संसद चलाइरहेको छौँ नि हामी, ठिक हो, ठिक हो, संसद चलाएको छौँ नि हामी, ठिक हो। त्यसरी सकिँदैन। बसमा 20 जना मान्छे भाडा तौर तरिकै ठिक भएन, तरिका नै भएन होइन। मैले भनेको नि यस्तो विषयमा त पार्टीभित्र छलफलै भएन अहिलेसम्म। विडम्बना त्यो पो त हाम्रो बुद्धि क्षमताको त सदुपयोग हुनु पाएन। अनि कसरी चल्छ त पार्टी होइन। मैले कसरी चल्छ? त्यसकारण मैले हामीले बैठकमा चाहिँ माग गरेको कुरो किन कोरोनाको सन्दर्भमा सङ्घर्ष विरुद्ध सङ्घर्ष गर्न भनेर एजेन्डा हामीले माग गरे। अब कहिले हुन्छ त स्थायी समिति? किनभने सचिवालयकै टुङ्गो छ स्थायी समिति, र यसको निदान कहिलेसम्ममा, टुङ्गो ठ्याक्कै कहिलेसम्म लाग्ला? कोरोनाको सन्दर्भमा अहिले पनि हामीलाई केही बिग्रिएको छैन। अब धेरै नोक्सान त भइसक्यो, अझै पनि पहल छ। मलाई लाग्छ किन अझै पनि कहाँ कहाँ अलिकति प्रभावकारी लकडाउन गर्ने, कहाँ छुट्याएर ठाउँहरू छुट्याएर होइन, जोनहरू छुट्याएर नि होइन, ग्रिन येल्लो होइन रेड जोनहरू छुट्याएर है, अनि त्यसअनुसार गरेर अनि गऱ्यो भने चाहिँ यो आर्थिक गतिविधि अगाडि बढ्छ होइन। अहिले यति नोक्सान भोग्यो हेर्नु, विदेशबाट युवाहरू आउँछन्, यहाँ हाम्रो आर्थिक गतिविधि रोकिएर यहाँ हालत खराब छ हेर्नुहोस् होइन। भनेपछि यो बेला चाहिँ के अरे पार्टीलाई एकताबद्ध गर्ने, पार्टीको चाहिँ अब कहिलेसम्ममा यसको निष्कर्षमा पुग्न सकिएला, कतिसम्म कुर्ने, तपाईँ कतिसम्म टाइम भनिदिनुहोस् कृपया, कतिसम्ममा यसको उचित निकास निस्कला भन्ने पार्टी नेतृत्व पङ्क्तिलाई तपाईहरुले आश गर्ने समय कहिले? अब मैले निकास भने के भने अब हामीले सिरियसली कुरा पनि उठाएको छौँ, प्रधानमन्त्री राखेका पनि छौँ, अर्को अध्यक्ष प्रधानसँग कुराकानी सिरियसली राखेका छौँ हामीले। अब बैठक बस्दैछ होइन, बैठक बस्छ, त्यहाँ हामी गभर्मेन्ट राख्छौँ होइन। र अहिले राष्ट्रलाई यो सङ्कटबाट बचाउनु पर्छ। बस्छ कहिले बैठक? अब यो महिनाको अन्तिम अथवा पहिलो स्थायी समिति बस्ने भन्ने छ। नेताहरू दुईवटा अध्यक्ष समझदारी त्यो छ, समझदारी नै छ। हस्, म केही विषय उठान गर्न चाहन्छु, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु, बहुत धन्यवाद छ यहाँलाई। अब मलाई पनि अब हाम्रो आफ्ना पार्टीका देश र जनतासँग सम्बन्धित कुराहरू होइन राख्ने जो अवसर दिनुभयो त्यसको लागि धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त्यो हरिबोल गजुरेल
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कागबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।